जब म पैदल यात्रा अर्थात् ट्रेकिङमा निस्किन्छु मलाई लाग्थ्यो कि म एउटा त्यो गन्तव्य त्यो ठाउँमा पुग्नको लागि मात्रै हिँडिरहेको छु तर यो चाहिँ पुरापुरी गलत रहेछ किन भन्नुहुन्छ भने मलाई चाहिँ यो ट्रेकिङमा हरेक पाइला पाइलाहरूले जीवनको नयाँ नयाँ अर्थहरू सिकाइरहेको थियो यो प्राकृतिक सुन्दरतालाई आँखाले मात्र होइन कि मनले स्पर्श गर्न सक्नु अनि त्यो खुल्ला आकाश मौन पहाडबाट पनि एक प्रकारको आवाज सुन्नु खोलाको छङछङ कलकलबाट पनि सङ्गीत सुन्न सक्नु अनि मनभित्र गुम्सिएर थुप्रिएर रहेका हजार आवाजहरूलाई बिस्तारै शान्त बनाएर सोच्नु सायद सबैभन्दा सुन्दर पक्षी यही नै हो यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले के नोटिस गर्नुभयो केही नोटिस गर्न सक्नु भएन भने म भनिदिन्छु उनीहरूले चाहिँ चप्पल पनि एक्सचेन्ज गरेर लगाएको थियो ल अनि हाम्रो ट्रेक चाहिँ यहाँबाट सुरु भएको थियो उनीहरूले चाहिँ फुलहरू टिपेर दिनलाई पर्खिरहेको थियो अनि त्यो फुल मैले लिएँ सायद म भावनामा डुबेर होला थोरै पैसा अनि चक्लेट चाहिँ दिन सकेँ है उनीहरूलाई कति धेरै आत्मीयता लुकेको हुँदो कि त्यो अन्जान व्यक्तिहरूमा कहिले बाटो देखाइदिने हातहरू है कहिले चाहिँ ओभर धेरै थाकेको बेला तातो चियासँग बस्न दिने त्यो गोठ उहाँहरूसँग हामीलाई दिने त त्यस्तो ठुलो कुरा त के पनि थिएन होला तर उहाँहरूको मनमा भएको त्यो उदारता हामी भोकाएको बेला दिनुभएको यो स्याउ हाम्रो लागि कति धेरै अमूल्य थियो के त्यही भएर म फेरि पनि एकचोटि भन्छु ल यो यात्राले मलाई के सिकायो मान्छेहरूको दूरी चाहिँ ठाउँले होइन क्या मनले बनाउँदो रहेछ यस्तै प्रकारको सानो सानो सहयोगले संसार अझै सुन्दर छ र मानवता अझै मरेको छैन भन्ने पनि विश्वास दिलाउँदो रहेछ आज यो यात्रालाई सम्झँदा मलाई बाटोहरू सँगसँगै मानिसहरू सम्झना आउँछन् भ्यू सँगसँगै अनुभूति सम्झना आउँछन् किनभने यो यात्रा चाहिँ पहाड गाउँ पार गर्ने मात्र थिएन प्रकृतिको नजिक पुग्दै मानिसहरूको त्यो सहयोगी भावनाहरूलाई बुझ्दै आफूभित्रको पनि नयाँ संसारहरूलाई देख्ने एउटा यात्रा थियो सो लुक एट दिस व्यू सम मोमेन्ट्स आर मेन्ट टु बी फेल्ट नट एक्सप्लेन्ड थ्याङ्क यू फर वाचिङ Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up that's a fact. Never looking back.